नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको बारेमा। सारा देशले कङ्ग्रेसको महाधिवेशनलाई हेरिरहेको छ। केवल कङ्ग्रेसका करिब 5000 प्रतिनिधि मात्रै त्यहाँ महाधिवेशनमा भाग लिइरहेका छैनन्। अन्य राजनीतिक दलले पनि हेरिरहेका छन्। आम जनताले पनि यो काङ्ग्रेस कस्तो भएर आउनेछ भनेर गम्भीरतापूर्वक हेरिरहेका छन्। किनभने एमालेको महाधिवेशन हामीले हेरिसकेका छौँ, राप्रपाको हेरिसकेका छौँ र जे देशको अहिलेसम्मको जेठो पुरानो बुढो जे भनौँ त्यो पार्टीको महाधिवेशन वडा तहदेखि केन्द्रीय तहको अहिले अधिवेशन भइरहँदाखेरिसम्म जुन प्रतिस्पर्धा देखिएको छ, नेतृत्वको लागि भएको यो प्रतिस्पर्धा अलिक व्यापक नै देखिएको छ। वडा तहमै त्यो किसिमको भीषण प्रतिस्पर्धाले काङ्ग्रेसमा एउटा अभ्यास चाहिँ हुँदो रहेछ भन्ने देखिएको छ। तर त्यसरी आइसकेपछि र त्यो प्रतिस्पर्धाको क्रममा नेताहरूले तल्लो तहको होस् या माथिल्लो तहकोले जुन प्रतिबद्धताहरू जनाउँछन्, कार्यान्वयनको तहमा पार्टीको सत्ता लिइसकेपछि र पार्टीको सत्ताबाट राज्य सत्तामा पुगिसकेपछि किन फितलो हुन्छन् भन्ने प्रश्न रहेको छ। र आज सारा मानिसहरूले हेरिरहँदाखेरि केवल चुनाव जित्नु मात्रै काङ्ग्रेसको नेताहरूको दायित्व होइन, निर्वाचन आयोगको र संविधानको जुन परिधि छ त्यसलाई नाग्न नदेऊ भन्ने कुरा मात्रै पनि होइन। त्यहाँबाट फर्केपछि प्रतिस्पर्धी राजनीतिक दलहरूसँग उसले कसरी आफूलाई प्रतिस्पर्धी बनाउने, अन्तर्राष्ट्रिय परिप्रेक्ष्य बडा चोटिलो प्रकारको छ त्योसँग कसरी आफूलाई सामूहिक बनाउने, यी सारा प्रश्नहरू छन्। त्यसमा काङ्ग्रेसको प्रतिस्पर्धा, काङ्ग्रेसका प्रतिस्पर्धीहरूले के सोचेका होलान् र के देखिएको छ त्यो भृकुटी मण्डपतर्फ फर्केर हेर्दाखेरि आजको अङ्कमा हामी विस्तारपूर्वक त्यसमा चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा खेमराज रेग्मी हुनुहुन्छ। उहाँको एक किसिमको सद्भाव देखिन्छ कङ्ग्रेसप्रति, पूर्व प्रशासक भएको आफ्नो अनुभव छँदै नै छ र यो अनुभव र आफ्नो किसिमको अध्ययनले के देखाउँछ हामी उहाँसँग कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ। धन्यवाद छ। एकचोटि त तपाईँ महासमितिको सदस्य पनि हुनुभयो होइन? महासमितिको सदस्यमा लडेँ म, तर हुन सकिनँ। एक किसिमको झुकाव पनि छ कङ्ग्रेसप्रति? मेरो वास्तवमा मैले नेपाली काङ्ग्रेसको सदस्यता लिएरै पार्टीमा चाहिँ करिब 15 वर्षसम्म चाहिँ काम गरेँ। एकदम प्रतिबद्ध भएरै काम गरेँ। विगत 5 वर्षदेखि म पार्टीको प्रति मेरो सद्भाव चाहिँ छ। किनभनेदेखिलाई चाहिँ प्रजातन्त्रको पर्याय भनेको चाहिँ नेपाली काङ्ग्रेस हो नेपालको सन्दर्भमा भन्ने चाहिँ देखियो, बुझियो। त्यसो हुँदाखेरि तर म विगत 5 वर्षदेखि चाहिँ पार्टीको सक्रिय सहभागी चाहिँ भएको चाहिँ छैन पार्टीमा। एक किसिमको पर्यवेक्षक काङ्ग्रेस बुझ्नुहुन्छ। काङ्ग्रेसलाई धेरै नजिकबाट चाहिँ मैले अध्ययन गरेको छु, बुझेको छु। काङ्ग्रेसलाई नजिकबाट बुझ्नुहुन्छ, काङ्ग्रेसीलाई नजिकबाट चिन्नुहुन्छ? चिन्छु। अब हेरिराख्नु भएको छ नि यो महाधिवेशन? हजुर, बिल्कुल। धेरैवटा महाधिवेशन देख्नुभयो, काङ्ग्रेसको यही महाधिवेशन पनि हेरिराख्नु भएको छ। कस्तो लागिरहेको छ तपाईँलाई? वास्तवमा मलाई चाहिँ अत्यन्तै रमाइलो अनुभूति गरेको छु मैले चाहिँ। र हुन त म यो चाहिँ अहिले महाधिवेशनमा गएको छैन, स्थलमै गएर चाहिँ हेरेको अथवा साथीहरूलाई भेटघाट गरेको छैन। तर म चाहिँ घरमा बसेर अनवरत रूपमा चाहिँ वास्तवमा चाहिँ यो महाधिवेशनका सबै क्रियाकलापहरू भनौँ न त्यहाँ चाहिँ सहभागीका चाहिँ विचारहरू सबै कुरालाई चाहिँ एकदम मिहिन ढङ्गले चाहिँ मैले चाहिँ अध्ययन गरेको छु। त्यसरी अध्ययन गर्दा के अब यस्तो छ, यो अध्ययन गर्दाखेरि के छ भने वास्तवमा मलाई किन यो चाहिँ एउटा आनन्दको चाहिँ अनुभूति भइराखेको छ भने वास्तवमा नेपाली काङ्ग्रेस भनेको वास्तविक अर्थमा लोकतान्त्रिक पार्टी हो र यसको हरेक कार्यकर्ताको चाहिँ एउटा चाहिँ त्यो रग भन्छ नि, रगमा चाहिँ त्यो लोकतन्त्रको चाहिँ नसा चढे जस्तो चाहिँ देखिन्छ है कि प्रत्येक व्यक्तिहरू स्वतन्त्र छन् तर अनुशासित छन्, आफ्ना नेताहरूको प्रचार गरेका छन् तर त्यहाँ चाहिँ एक अर्कातिर चाहिँ सिधा चाहिँ वैरभाव देखिँदैन। वास्तवमा लोकतन्त्रको चाहिँ उच्च अभ्यास गरिरहेको जस्तो
अनुभूति मैले गरेको छु र त्यसलाई मैले चाहिँ घरमै बसेर टिभी हेरेर इन्जोय गरिराखेको छु। मतलब चाहिँ यो जुन अभ्यास कङ्ग्रेस जनले अहिले गरिरहेका छन्, हजुर, अरू राजनीतिक दलले पनि सिक्न लायक छ। बिल्कुल, बिल्कुलै। वास्तवमा के हो भने लोकतन्त्र भनौँ भनेको चाहिँ जनताका इच्छा आकाङ्क्षाहरूलाई कुण्ठित पारेर तिनीहरूलाई चाहिँ अनुशासनको नाममा बन्देज गरेर उनीहरूका भावनालाई बाहिर प्रस्फुटित हुन नदिएर गरिएको चाहिँ नेतृत्व चयनले वास्तवमा चाहिँ जनतालाई यो पार्टी, यो व्यवस्था, यो मुलुक अथवा यहाँको चाहिँ सबै चाहिँ सञ्चालन प्रक्रिया पद्धतिहरू मेरो हो, म जवाफदेही छु भन्ने कुराको अनुभूति दिँदैन। उसले स्वतन्त्र रूपमा राजनीतिक प्रक्रियाहरूमा चाहिँ सहभागिता जनाउन पाउनुपर्छ, त्यहाँ स्वस्थ प्रतिस्पर्धा गर्न पाउनुपर्छ। कसैले बन्देज लगाउने स्थिति रहनु हुँदैन र उसले जनताबाट चाहिँ जितेर आयो भने हैन उसले अवसर पाउँछ, सेवा गर्ने अवसर पाउँछ। होइन भने मैले अझै पनि जनताको सेवा गर्न पुगेको छैन, म जनतामा अझै पनि भिजिसकेको छैन भन्ने त्यो चाहिँ अनुभूति गरेर अझ थप चाहिँ प्रयास चाहिँ गर्छ। उसले अभ्यास चाहिँ उसले निष्क्रिय गर्न पाउँछ। यो अधिवेशनमा एकजना वरिष्ठ नेता रोएको देख्यो हामीले, रामचन्द्र पौडेल। हजुर, र म यो दलको राजनीतिमा प्रतिस्पर्धा अब गर्दिनँ, यो प्रतिस्पर्धाको राजनीतिमा अथवा नेतृत्वमा प्रतिस्पर्धा अब मेरो रहने छैन, उहाँको वक्तव्यमा त्यो भनिएको छ, शब्द नै त्यो छ। र वक्तव्यको अन्त्यमा फेरि के भनिएको छ भन्दाखेरि कुनै न कुनै रूपमा सक्रिय राजनीतिमा रहनेछु पनि भनिएको छ। फेरि मान्छेले त्याग गर्नुभयो रामचन्द्र पौडेलले भनिरहेका छन्, ओहो निष्ठाको प्रतीक हो उहाँ पनि भनिरहेका छन्। धेरैजसोले चाहिँ कृष्णप्रसाद भट्टराईसँग उहाँलाई तुलना गरेको देखियो, गणेशमान सिंहसँग तुलना गरेको देखियो र एकजना बुढो मान्छेले आँसु खसालेको धेरै मान्छेले मन पराएनन्, दुःख माने, ओहो यस्तोसम्म पनि गर्ने भनेर। तपाईँ यो दोष कसलाई दिनुहुन्छ? अब यस्तो छ, अब रामचन्द्र पौडेलजी समकालीन राजनीतिक नेताहरूमा वास्तवमा चाहिँ तुलनात्मक रूपले स्वच्छ छवि भएको इमान्दार व्यक्ति, अध्ययनशील व्यक्ति र एउटा प्रजातन्त्रप्रतिको पूर्ण निष्ठा र चाहिँ आस्था भएको व्यक्ति हो। यसमा कुनै शङ्का छैन। हामीले नेपाली काङ्ग्रेस के हो भनेर चाहिँ बुझ्ने बेलामा बिपी कोइरालाले काङ्ग्रेस हेर्नु छ भने व्यक्तिलाई देखाएर रामचन्द्र पौडेललाई चाहिँ हेर्नु भनेर चाहिँ उहाँले चाहिँ उदाहरण दिएको देखिन्छ। त्यस्तै काङ्ग्रेसको सङ्गठन हेर्नु भनेर भन्दाखेरि स्याङ्जालाई चाहिँ उदाहरण दिएको चाहिँ हामीले सुन्थ्यौँ है कि। त्यसो हुँदाखेरि वास्तवमा चाहिँ उहाँ एउटा चाहिँ प्रजातन्त्रप्रति चाहिँ अत्यन्त निष्ठा आस्था भएको व्यक्ति हो, यसमा कुनै शङ्का छैन। तर अब एउटा कुरो के छ भनेर भन्नु होला भने राजनीतिक नेतृत्व लिनको लागि नि यी सबै कुराहरू त्याग चाहियो, निष्ठा चाहियो, खट्न पर्यो, विचार हुनु पर्यो हैन, यी सबै कुराहरू छन्। तर त्यसमा केही चाहिँ विशेष गुणहरू पनि हुनुपर्ने हुन्छ। जस्तो कहिलेकाहीँ के हुन्छ भनेर भन्नु होला भन्दाखेरिलाई चाहिँ आँट र अडान भन्ने कुराहरू चाहिँ पार्टीमा चाहिँ त्यो नेतृत्व लिने व्यक्तिहरूमा चाहिँ त्यो चाहिँ स्पष्ट रूपमा चाहिँ देख्नुपर्ने हुन्छ। त्यो चाहिँ बेलामा त्यो हिम्मत देख्नु त्यो सधैँ होइन, अडान लिनुपर्ने हुन्छ, आँट गर्नुपर्ने हुन्छ खास बेलामा है कि। खास बेलामा त्याग गर्न सक्नुपर्ने हुन्छ। अहिले गणेशमानजी किन भनिन्छ हामीले? किन हामीले उहाँलाई चाहिँ हामीले एउटा चाहिँ प्रजातन्त्रको प्रतीकको रूपमा मसियाको रूपमा चाहिँ किन लिन्छौँ? किनभने उहाँमा त्याग गर्ने चाहिँ त्यो त्याग गर्न आँट चाहियो र कैयौँ कुरामा उहाँले चाहिँ यस्तो चट्टानी अडानहरू लिनुहुन्थ्यो कि चाहिँ बिपी बाबुहरू सुवर्णजीहरू पनि चाहिँ अत्तालिने स्थिति हुन्थ्यो है कि। त्यसो हुनाले नेतामा के हुनुपर्छ भनेर भन्नु होला भन्दाखेरि चाहिँ अवस्थामा सधैँ होइन, फेरि त्यो चाहिँ खास अवस्थामा ऐन मौकामा चाहिँ आँट हुनुपर्छ र अडान हुनुपर्छ। अब त्यो कुरामा कता चाहिँ अलिकति चाहिँ कमी कमजोरी भएको हो कि उहाँमा रामचन्द्र पौडेल भन्ने जस्तो चाहिँ देखियो, नम्बर 1। नम्बर 2 के हो भनेर भन्नु होला भने हो उहाँले चाहिँ भनौँ न विगत चाहिँ 4-5 वर्षदेखि एउटा विचार समूहको नेतृत्व गर्दै आउनुभएको हो र त्यसको नेता उहाँ नै हो र 4-5 वर्षमा चाहिँ नेतृत्व गर्दाखेरि वास्तवमा त्यो विचार समूहमा भएका व्यक्तिहरूलाई व्यवस्थापन गर्न सक्नु पर्थ्यो
त्यसो हुनाले व्यवस्थापन गर्न चाहिँ सकिएन भनेपछि अनि उहाँले चाहिँ त्यसबाट चाहिँ म पर हट्छु भनेर भन्नुभएको हो। यसलाई चाहिँ धेरै हामीले अन्यथा रूपमा चाहिँ लिनुपर्ने होइन। यो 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 उहाँको त्याग हो कि असक्षमता हो? होइन, अब असक्षमता पनि नभनौँ, तर के भयो भनेदेखिलाई अलिकति चाहिँ व्यवस्थापन गर्न चाहिँ उहाँले चाहिँ नसकेको जस्तो चाहिँ देखियो। जस्तो भनौँ न आफ्नो विचार समूहमा जस्तो त्यहाँ भनौँ चाहिँ होइन के अरे प्रकाश मानजी चाहिँ म कुनै पनि हालतमा म चुनाव लड्छु भनेर भन्नुभयो। उहाँलाई चाहिँ तपाईँ पर्खनुहोस्, अर्को पटक तपाईँको पालो आउँछ भनेर चाहिँ उहाँलाई चाहिँ स्पष्ट भनेर मनाउन सक्नुपर्ने अवस्था हुन्थ्यो। त्यस्तै गरेर शेखर कोइरालाहरू जो उहाँकै नेतृत्वमा चाहिँ एउटा विचार समूहमा लागिराख्नु भयो, उहाँले सम्झाउन सक्नु पर्थ्यो। त्यो सम्झाउन नसक्नु त केही न केही कमजोरी त हो भनेर चाहिँ महसुस गर्नु पर्यो नि। हामीले त्यो कुरालाई चाहिँ केही कमजोरीलाई कमजोरी नै होइन भनेर मान्यो। मैले अघि नै भने उहाँ वास्तवमा चाहिँ नेतृत्वमा हुनुपर्ने धेरै गुणहरू छन्, तर केही चाहिँ कमी कमजोरीहरूले गर्दाखेरि सायद अहिले चाहिँ नेतृत्व लिनबाट चाहिँ उहाँ चाहिँ पछि पर्नु भएको हो कि जस्तो महसुस भयो। उहाँको चाहिँ के कमान्ड गर्न सक्ने चाहिँ नि अलिकति कमजोरी रहेछ। अब यस्तो हो, नेतृत्वमा के हुनुपर्छ भनेर भन्नु होला भने सबैलाई म सधैँ खुसी बनाएर राख्छु भनेर भन्यो भने उसले कसैलाई पनि खुसी बनाउन सक्दैन। त्यो सम्भव पनि छैन। त्यो सम्भवै छैन। म सबैको प्यारो हुन्छु भनेर भन्न खोज्नुभयो भने पनि त्यो पनि हुँदैन। अहिले मौकामा के गर्न सक्नुपर्छ भने स्पष्ट निर्णय र स्पष्ट चाहिँ डिसिजन गरेर चाहिँ अगाडि बढ्न सक्नुपर्ने हुन्छ। मतलब यो घडीमा जब शेखर कोइराला, प्रकाशमान सिंहले उहाँलाई छाड्नु भएन, हजुर तपाईँहरूले छाड्नुहुन्न भने म अघि बढेँ भनेर उहाँले भन्नु सक्नु पर्थ्यो होइन। किनभने अहिलेसम्म त्यो चाहिँ पौडेल समूह भनेर चाहिँ आइराखेको छ होइन। त्यो समूहको नेतृत्व उहाँले गर्नुभएको छ र जस्तो चाहिँ ओडाबाट करिब करिब चाहिँ दुई समूहको चाहिँ प्रतिस्पर्धा भएर अहिले चाहिँ केन्द्रसम्म आइसकेको अवस्थामा एकातिर चाहिँ देउवा समूह र अर्कोतिर चाहिँ पौडेल समूह भनेको छ। उहाँकै नाममा चाहिँ ओडादेखि लिएर चाहिँ केन्द्रसम्म चाहिँ भोट मागिएको छ भने उहाँले त्यो हिम्मत गर्न सक्नु पर्थ्यो। ल तपाईँहरू आफ्नो उठ्नुहोस् भनेर, जसरी शेरबहादुर देउवाजीले चाहिँ विमलेन्द्रजी म त उठ्छु भनेर भन्नुभयो। उठ्नुहोस् तपाईँ होइन, तपाईँको अधिकार छ, तपाईँ उठ्न पाउनुहुन्छ, उठ्नुहोस् भनेर भन्नुभयो। तर उहाँले चाहिँ आफ्नो चाहिँ अडान चाहिँ सोध्नु भएन, आफूले चाहिँ म नेतृत्व गरेर जान्छु भनेर भन्नुभयो र अहिले चाहिँ चुनावी प्रतिस्पर्धामा उहाँलाई गोपाल मान्जीले पनि थ्रेट गर्नु अनि उहाँले पनि गर्नुभएको थियो र गोपाल मान्जीलाई पनि ठिक छ, तपाईँको अधिकार हो, तपाईँ चुनाव लड्नुहोस्, तपाईँको अधिकार हो, लड्नुहोस्। प्रजातन्त्रमा चाहिँ मैले तपाईँलाई चाहिँ नलड्नुहोस् भनेर भन्न चाहिँ होइन सक्दिनँ, लड्नुहोस् भनेर भन्नुभयो। तर आखिरमा उहाँले त लड्दै लड्नु भएन होइन। भनेपछि एउटा नेताले चाहिँ नि ऐन वक्तमा हिम्मत पनि गर्नु पर्यो। बिल्कुल, मैले भने हो आँट र अडान के भने त्यो नेता कार्यकर्ताहरूले पनि जो चाहिँ उहाँ अनुयायीहरू हुन्छ नि, यसले ऐन मौकामा अडान छोड्छ भनेर भन्ने भयो भने अनि कार्यकर्ताहरूले चाहिँ सधैँ साथ दिँदैनन्। पौडेलको आँखाबाट जुन आँसु आयो कसका कारणले आयो? देउवाको कारणले कि उहाँकै समूहका? होइन, देउवाजीको लाई यसमा दोष दिनुपर्ने कुनै कारणै छैन। किनभने उहाँले त पहिलेदेखि नै दुईजना प्रतिस्पर्धीको रूपमा चाहिँ चिनिनु भएको छ होइन। त्यसो हुँदाखेरि देउवाजीले त म तपाईँलाई छोड्छु, म तपाईँलाई चाहिँ भोलि मेरो पार्टीको नेता बनाउँछु भनेर त उहाँले कहिले वचन दिनुभएको छैन। उहाँ त आफ्नो एउटा चाहिँ स्पष्ट लाइनमा स्पष्ट धारमा हुनुहुन्छ होइन। त्यसो हुँदाखेरि ऐन मौकामा मैले भने नि त्यो चाहिँ के हुनुपर्छ अरे आँट र अडान चाहिँ नेताहरूमा हुनै पर्छ। भनेपछि यसमा सिम्पल कुरा रहेछ हजुर, कि सिपाहीले सेनापतिलाई अब हामी तपाईँलाई सलाम ठोक्दैनौँ भनिदिए सिद्धियो, भन्ने सकियो, कुरो त्यसो भयो। प्रकाशमान सिंह र शेखर कोइरालाले रामचन्द्र पौडेल जस्तो दिग्गज नेतालाई किन सेनापति मान्न अस्वीकार गरे त? अनि यस्तो भयो, अब यो सम्बन्धमा चाहिँ उहाँहरूले मान्नुपर्ने हो। उहाँहरूले किनभनेदेखिलाई उहाँकै नाममा चाहिँ ओडादेखि चाहिँ केन्द्रसम्म चाहिँ मत चाहिँ माग्ने, कार्यकर्ताहरूलाई परिचालन गर्ने, तर अन्ततोगत्वा चाहिँ त हुँदैनस् हामी अगाडि सर्छौँ भनेर चाहिँ भन्नु चाहिँ उहाँले को चाहिँ त्यो इमान्दारिता चाहिँ होइन, बेइमानी हो त्यो चाहिँ। अब त्यसलाई त्यो शब्द प्रयोग नगरौँ, तर उहाँको जुन समूहभित्रको चाहिँ एउटा होइन प्रतिबद्धता हो, नेता मानेर आइराखेको हो, त्यो चाहिँ शेखर कोइराला र प्रकाशमान सिंहले अलिकति हतार गरे त्यसैदेखि
एक हिसाबले भन्दाखेरि त्यो भने पनि हुन्छ। जस्तो उहाँले त अब कति अथवा उहाँहरूले रामचन्द्र पौडेलबाट चाहिँ हाम्रो टिमको नेतृत्व सम्भव छैन, उहाँमा केही त्यस्ता कमजोरीहरू छन् जसले गर्दा हाम्रो टिम सशक्त हुन सक्दैन भनेर उहाँहरू अगाडि बढ्नुपर्छ। यदि त्यो हो भनेदेखिलाई सुरुदेखि नै भन्न सक्नु पर्थ्यो। 13औं महाधिवेशन सकिसकेपछि र तत्कालीन अवस्थामा चाहिँ रामचन्द्र पौडेलजीले सफलता प्राप्त गर्न नसकिसकेपछि तपाईँ अब यो चाहिँ नेतृत्व हाम्रो समूहको नेतृत्वबाट तपाईँ चाहिँ अलग बस्नुहोस्, अब हामी चाहिँ त्यसको नेतृत्व लिन्छौँ भनेर उहाँहरूले चाहिँ भन्न सक्नु पर्थ्यो। तर उहाँहरू चाहिँ त यहाँ भोटिङ हुने 2 दिन अगाडिसम्म पनि हैन हाम्रो नेता चाहिँ रामचन्द्र पौडेलजी नै हो भन्ने खालको चाहिँ हैन एउटा चाहिँ वातावरण बनिराखेको थियो। तर एक्कासी गएर यतिसम्म भयो कि फलानाले छोडे म पनि छोड्छु रामचन्द्रजीको लागि भन्नेसम्म पनि आयो हैन। तर चाहिँ अन्तिममा एकजनाले चाहिँ म छोड्दिनँ भने कारणले गर्दाखेरि चाहिँ 2 जना उम्मेदवार भएको भन्ने स्थिति आयो। त्यसो हुनाले यो के हुन्छ भन्नु होला भने यो बेलैमा डिसिजन गर्न नसक्ने कारणले गर्दाखेरि पनि यो परिस्थिति आइसकेको। अब अहिले गर्दाखेरि अब मलाई के लाग्छ भनेदेखिलाई त्यो समूहका जुन चाहिँ कार्यकर्ताहरू हुन् नि, अब उनीहरू चाहिँ हामीले त पौडेलजीलाई जिताउने भनेर चाहिँ त्यो मनस्थिति बनाएर चाहिँ आएका थियौँ। अब अहिले एकातिर चाहिँ प्रकाशमानजी हुनुहुन्छ, अर्कोतिर चाहिँ शेखरजी हुनुहुन्छ, अझ बिचमा त शशाङ्कजीका पनि कुराहरू आइराखेका थिए होइन भने अब उनीहरूको मनस्थिति पनि चाहिँ विभक्त हुने भयो। यसले गर्दाखेरि के भयो भने त्यो विचार समूह चाहिँ अलिकति कमजोर भएको चाहिँ महसुस हुन्छ। त्यसले के मतमा पनि असर पर्छ किनभनेदेखिलाई चाहिँ समयमा डिसिजन लिन नसक्ने, डिसिजन दिन नसक्ने र समयमै व्यवस्थापन नेतृत्व व्यवस्थापन गर्न नसक्ने समूहमा लाग्दाखेरि हाम्रो भोलिको चाहिँ भविष्य चाहिँ सुनिश्चित हुन्छ त। किनभनेदेखिलाई यहाँ त मानिसहरू चाहिँ सम्पूर्ण पेसा व्यवसाय छोडेर चाहिँ राजनीतिलाई नै एउटा चाहिँ भनौँ न आफ्नो सम्पूर्ण चाहिँ ध्येय बनाएर लागिराखेका व्यक्तिहरू त एउटा भोलिको सुनिश्चित भविष्य हैन हेरेर देखेर अनि राजनीतिमा लागेका हुन्छन्। चाहिँ त्यो देखिएन, त्यो कुरो लकपकायो भने अनि कार्यकर्ताहरू विचलित हुन्छन्। अब यो पौडेल समूहको नेतृत्व गर्दै 2 जना नेताहरू आउनुभयो, शेखर प्रकाशमान। हजुर, बलियो कसलाई देख्नुहुन्छ? अब अहिले सामान्य हेर्दाखेरि त शेखरजीलाई देखिन्छ हैन। अब किन भनेदेखिलाई चाहिँ अब उहाँको चाहिँ एउटा कोइराला परिवारको लिग्यासी बोक्नु भएको छ हैन। त्यो कारणले गर्दाखेरि अलिकति धेरै चाहिँ समूह चाहिँ त्यतापट्टि चाहिँ लागे जस्तो चाहिँ देखिन्छ बाहिर चाहिँ। तर अब यो अलिकति चाहिँ राजनीतिमा म्याच्योर्ड तरिकाले राजनीति गरिसकेका व्यक्तिहरूमा चाहिँ एउटा कन्फ्युजन चाहिँ सिर्जना भएको छ। जस्तो शेखरजी भन्यो भने राज्य सत्ता सञ्चालनमा उहाँको चाहिँ अहिलेसम्म खासै अनुभव देखिया छैन। उहाँले नेतृत्व गर्नुभएको आफै डिसिजन गर्ने ठाउँमा गर्नुभएको भनेको यो चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको त्यहाँको चाहिँ प्रमुख भएर काम गर्नुभयो। त्यो बाहेक राज्य सत्ता सञ्चालनका कुनै पनि तहमा उहाँले चाहिँ प्रमुख भएर काम गरे अनुभव छैन, नम्बर 1। नम्बर 2, पार्टीमै पनि उहाँ चाहिँ कुनै पदाधिकारी अथवा कार्यकारी पदमा चाहिँ बसेर जहाँ चाहिँ डिसिजन लिनुपर्ने हुन्छ, जहाँ चाहिँ जिम्मेवारी बोक्नुपर्ने हुन्छ, त्यो ठाउँमा बसेर उहाँले चाहिँ काम गरेको अवस्था छैन। नम्बर 2, उहाँ अनटेस्टेड लिडर हो, अनटेस्टेड है कि। र नम्बर 3 के हो त भन्नु होला भने उहाँले आफैले रोएको आफ्नो घर पाएक भएको निर्वाचन क्षेत्रमा चुनाव लड्दाखेरि पटक पटक चाहिँ पराजित भएको चाहिँ अनुभूति छ। त्यो जनताले त्यो महसुस गरेका छन्। जुन व्यक्तिले आफूले रोजेको ठाउँ आफ्नो घर पाएको ठाउँबाट सीमित व्यक्तिहरूलाई समेत हैन रिझाएर विजय प्राप्त गर्न नसक्ने व्यक्तिले के मुलुकभरिका चाहिँ मतदाताहरूलाई चाहिँ रिझाएर एमाले लगायतका चाहिँ माओवादीका चाहिँ जनताहरूलाई
आफ्नो पक्षमा ल्याएर नेपाली काङ्ग्रेसलाई विजय गराउला त भन्ने खालको एउटा चाहिँ शङ्का चाहिँ धेरैले गरेको अवस्था छ अहिले डाक्टर शेखरप्रति डाक्टर शेखरजी प्रति भनेको उहाँले चाहिँ नि अहिलेकै प्रतिनिधि चयनमा पनि उहाँका खास भनेका मानिसहरू पराजित भएका छन् निर्वाचनमा पनि उहाँ स्वयं पराजित हुनुभएको छ भनेपछि उहाँप्रतिको विश्वसनीयतामाथि प्रश्न छ अनि त्यो मानिस त के हो सुन्नुहोस् राजनीतिक जस्तो नेपाली काङ्ग्रेस भनेको त भोलि सत्तामा पुग्ने र सत्ता सञ्चालन गर्ने अहिले पनि सत्तामै छ त्यही त र भोलि पनि चाहिँ पूर्ण मेजोरिटी ल्याएर सत्ता सञ्चालन गर्ने अवस्थामा पुग्नुपर्ने हो भने जुन व्यक्तिले एकपटक हो नि एकपटक त चिप्लिन सक्छ जस्तो रामचन्द्रजी भनौँ उहाँ चाहिँ लगातार जितेर आउनुभएको होइन एकपटक मात्रै चिप्लाउनु भयो होइन एकपटक चिप्लाउनु कुरो बेग्लै हो तर पटक पटक भन्दाखेरि चाहिँ त्यसले असक्षमता चाहिँ प्रदर्शन गर्छ त्यसले प्रकाशमान सिंहको खुबी चाहिँ के हो प्रकाशमानजीको यस्तो प्रकाशमानजीमा चाहिँ अब यस्तो मूल कुरो के छ भने उहाँले चाहिँ सबै कुराको अनुभव छ सत्ताको राज्य सत्ता सञ्चालन गरेको अनुभव पनि छ ओ प्रधानमन्त्री भएर काम किनभने यो राज्य सत्ता सञ्चालन गर्ने भनेको जिम्मेवारी बोधका कुराहरू हुन् के राज्यप्रति जनताप्रति त्यो अनुभूति हुनुपर्छ भनेर मात्र हुँदैन त्यो देखेर पनि हुँदैन त्यो देखेर पनि हुँदैन ए होइन त्यो अनुभवै गर्नुपर्ने हुन्छ बाहिरबाट सोचे त्यो बाहिर सोचेर हुँदैन जस्तो मै असिस्टेन्ट हुँदाखेरि यो मेरो हाकिमले यसो गरिदिए हुन्थ्यो यो फटाफट गरिदिए हुँदो भनेर भनिन्छ तर जिम्मेवारी लिएर हाकिम भइसकेपछि अनि त्यसले चाहिँ 50औं कुराहरूमा विचार पुर्याउनु पर्ने हुन्छ जिम्मेवारी भनेको त्यो तपाईँ शाखा अधिकृत हुँदा एउटा कुरा हुन्छ सचिव भइसकेपछिको चाहिँ कुरा चाहिँ बेग्लै हुन्छ मुख्य सचिव भयो भने त अर्कै कुरा बुझ्नु त्यो जिम्मेवारी प्राप्त व्यक्तिले बल्ल त्यो सबै कुराहरूको चाहिँ आकलन गरेर अनि सत्ता कसरी सञ्चालन गर्ने हो भन्ने कुरो त्यसो हुँदाखेरि कुरो के हो भन्नु होला भने भोलि भनेको चाहिँ नेपाली काङ्ग्रेसले सत्ता सञ्चालन गर्ने हिसाबले सत्तामा पुग्ने हो पार्टी सङ्गठन किन गर्ने पार्टी सङ्गठन गर्ने भनेको त्यो पार्टीका निश्चित नीति हुन्छन् कार्यक्रम हुन्छन् र त्यसलाई चाहिँ मुलुकमा लागू गर्नको लागि सत्तामा पुग्नै पर्छ यसमा अलिकति भावनात्मक पक्ष पनि जोडिएर देख्छु म भावनात्मक पक्ष भने चाहिँ कस्तो भने यसबाट अलिकति हावा चलेछ युवा पुस्ता भनेर यो अनुभव सम्भव यस्तै हो पुस्तान्तरण हुनु पर्यो भन्ने कुराले कति काम गर्छ त हेर्नुहोस् अब हामी कहिलेकाहीँको हाम्रो चाहिँ समाज अलिकति चाहिँ बढी महत्त्वाकाङ्क्षी पनि छ कि त्यो के देख्छ भने एकैचोटि चाहिँ हाम्रो मुलुक सिङ्गापुर होस् हाम्रो मुलुक चाहिँ दुबई जस्तो होस् अमेरिका जस्तो होस् अथवा भन्ने हुन्छ तर हाम्रो यहाँको स्रोत साधन होइन हाम्रा चाहिँ पहुँचहरू हाम्रो भौगोलिक बनावट हाम्रो चाहिँ अब यो भनौँ न मुलुकको चाहिँ जुन अवस्थिति छ नि ठुला हाम्रो संस्कारै पनि जोड हाम्रो संस्कारै भनौँ यो सबै कुराले हाम्रो के छ भन्दाखेरि थोरै कुरामा सन्तोष मान्ने संस्कारबाट हुर्कँदै आएको चाहिँ होइन जीवन निर्वाह भयो भन्ने चाहिँ संस्कारबाट हुर्कँदै त्यसो हुनाले यहाँ एकैचोटि चाहिँ छलाङ मार्न सक्ने अवस्था चाहिँ छैन कि होइन भने यहाँ चाहिँ वास्तवमा क्रमिक रूपमा चाहिँ विकासहरू चाहिँ हुँदै नभएको भन्ने कुराहरू होइन तपाईँले हरेक क्षेत्रमा हेर्नुहोस् शिक्षामा हेर्नुहोस् स्वास्थ्यमा हेर्नुहोस् होइन तपाईँले चाहिँ पर्यटनका क्षेत्रमा हेर्नुहोस् हवाई यातायातका क्षेत्रमा हेर्नुहोस् कृषिकै आधुनिकीकरणका अवस्थामा हेर्नुहोस् सडकका कुराहरू हेर्नुहोस् तै पनि एउटा न्यारेटिभ्स के तयार भएको छ हो केही भएको छैन केही पनि भएको छैन बिग्रियो हो दोस्तो यो चाहिँ किन भन्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति बढी महत्त्वाकाङ्क्षी पनि छौँ हामी केही चाहिँ देश विदेश घुमेर आएका छौँ र त्यस्तै यहाँ एकाएक हुनुपर्छ र यो नेताले गरिदिए तुरुन्तै भइहाल्छ भन्ने हो तर यो हुँदैन जबकि सबै कुराहरू चाहिँ निरन्तर रूपमा भइराखेका छन् यो पुस्तान्तरण भन्ने मुद्दाले चाहिँ कति काम गर्ने देख्नुहुन्छ हेर्नुहोस् अब यो कुरो के भने पुस्तान्तरण चाहिँ भनेर एकैचोटि चाहिँ एउटा घरमा पनि के हुन्छ भनेदेखिलाई चाहिँ बाबु हुन्छ छोरा हुन्छ नाति हुन्छ अनि त्यो एउटा चाहिँ पूर्ण परिवार जस्तो हुन्छ के त्यहाँ जम्मै चाहिँ आला काँचा चाहिँ भनौँ न युवा मात्रै भयो भने त्यो घर राम्रोसँग चल्दैन हामीले देखिया छ नि जुन घरमा चाहिँ बाबु छन् बाजे छन् नाति नातिनाहरू चाहिँ छन् भने त्यो एउटा चाहिँ सन्तुलित ढङ्गले चाहिँ त्यो परिवार चलेको देखिन्छ खालि बुढाबुढी अथवा भनौँ न योङ चाहिँ केटाकेटी मात्रै बस्या घर छ भनेदेखिलाई चाहिँ चाँडै बिग्रने भताभुङ्ग हुने
डिभोर्स गर्ने यस्ता पनि देखिया छ। भनेपछि त्यहाँ लिने निर्णयहरू चाहिँ अपरिपक्व हो, त्यसो अपरिपक्व हुन्छन्। भनेपछि यहाँ बुढो पुस्ताको अनुभव चाहियो र अनि काम गर्ने चाहिँ युवाहरू पनि चाहियो। नयाँ पुस्ताको हो, त्यसो हुँदाखेरि के देखिया छ भने अब यो मैले अन्यथा भन्न खोजेको होइन, मैले देखेको एउटा पर्यवेक्षकको हैसियतले के भने शेरबहादुरजीको चाहिँ जुन चाहिँ टिम छ नि त्यहाँ चाहिँ परिपक्व नेताहरू पनि छन्, राज्य सत्ता सञ्चालन गरिसकेका व्यक्तिहरू पनि छन्, यो चाहिँ पार्टीको चाहिँ कार्यकारिणीमा चाहिँ काम गरेका व्यक्तिहरू पनि छन्, नयाँ युवाहरू पनि चाहिन्छ, विभिन्न चाहिँ जात जाति अथवा धर्म संस्कृति बोकेका मानिसहरूको पनि टिम छ। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ अलिकति सन्तुलित भए जस्तो लाग्यो। अब जस्तो भनौँ न, तर तपाईँको शेरबहादुर देउवालाई चाहिँ फेरि किन मानिसहरू अथवा काङ्ग्रेसजनहरू किन त्यत्रो आलोचना गर्छन् त? किन यस्तो भयो भन्नु होला भने हाम्रो एउटा न्यारेटिभ नै यस्तो अथवा यो चाहिँ प्रवृत्ति नै यस्तो देखियो कि चाहिँ र विगत केही समयमा भनौँ न, जस्तो हिजोसम्म किशुनजी हुँदा गिरिजाबाबु हुँदा उहाँहरू चाहिँ सिनियर हुनुहुन्थ्यो, उहाँहरूले आफूभन्दा अरूहरूलाई चाहिँ अलिकति चाहिँ अदबमा राख्न सक्नुहुन्थ्यो। तपाईँ नबोल्नुहोस्, तपाईँ अहिले यो होइन, तपाईँ पछि भन्न सक्ने उ थियो। तर अहिले अब शेरबहादुरजीहरू आइसकेपछि उहाँका समकालीन साथीहरू धेरै भए। जस्तो भनौँ न, अब चाहिँ रामचन्द्र पौडेलजी नै भनौँ, अब रामशरण महजीहरू भनौँ, यस्तै यस्तै चाहिँ धेरै चाहिँ साथीहरू हुनुहुन्छ, जसले गर्दाखेरि के भयो भने यो हिजो हामीसित सँगै बस्या हो, सँगै काम गरेको सँगैको साथी हो, तँ भने साथी हो, अहिले यो चाहिँ सत्तामा पटक पुगेको छ, हामी सधैँ बाहिर परियो भन्दाखेरि यसलाई असफल नगराएसम्म हामी सफल हुँदैनौँ भन्ने न्यारेटिभबाट चाहिँ यो चाहिँ एउटा संस्कृति चाहिँ हुर्क्यो। कि नेतृत्वको भयङ्कर आलोचना गर्ने अनि त्यसमा उसलाई असफल गराएपछि अनि म त्यो ठाउँमा पुग्छु भन्यो। एउटा कुरो के हुनु पर्थ्यो भनेदेखिलाई वास्तवमा चाहिँ प्रजातन्त्रमा निर्वाचन भएर जितिसकेपछि उसले आफ्नो कार्यकाल चाहिँ स्वतन्त्र रूपले भनौँ न सबैको सल्लाह त लिनु पर्यो, तर होइन डिसिजन गर्ने कुरामा उसलाई चाहिँ अलिकति चाहिँ स्वतन्त्रता दिनुपर्ने चाहिँ अवस्था हो। तर यहाँ के गरियो भने उसलाई चाहिँ जताबाट पनि चाहिँ बाँध्ने, हल्लचल हुन नदिने यस्तो परिपाटी चाहिँ गर्न खोज्यो। त्यसो हुँदाखेरि के भयो भनेदेखिलाई चाहिँ पार्टीभित्रैका साथीहरूबाट पटक चाहिँ यो चाहिँ असफल भयो, यता पनि असफल भयो, उता नि असफल भयो। बडा इन्ट्रेस्टिङ चाहिँ मलाई के लाग्यो भने जब उम्मेदवारी दर्ता गर्नुभयो शेरबहादुर देउवाले, हजुर, त्यसपछि बाहिर मिडियामा आएर तपाईँले हेर्नुपर्ने भयो होला, चट्ट नमस्ते गर्दै आएर तपाईँहरूको जुन चाहना थियो त्यो मैले पुरा गर्न सकिनँ, उम्मेदवारी दिएँ मैले भनेर, तपाईँहरू छोडिदिनुहोस् भन्ने चाहनुहुन्थ्यो, मैले त्यो पुरा गर्न सकिनँ भनेर। मलाई बडा इन्ट्रेस्टिङ लाग्यो। कसरी प्रश्न सोध्नुभन्दा अगाडि नै उहाँको उत्तर त्यो थियो। त्यो उत्तरको आशय तपाईँले कुन रूपमा बुझ्नुभयो? अनि यस्तो अब अहिलेको स्थिति के छ, उहाँलाई पनि थाहा रहेछ कि मैले छाडिदिए हुन्थ्यो, पुस्तान्तरण अर्को पुस्तालाई दिए हुन्थ्यो भन्ने आम मानिस मिडिया सारा बौद्धिक वर्गलाई लागेको छ भन्ने उहाँलाई पनि थाहा रहेछ हो, तर छाड्नु भएन। हो, यो परिबन्धमा उहाँ किन भयो? अनि यो वास्तवमा के हो भनेदेखिलाई चाहिँ उहाँले छाड्नु हुँदैन भन्नेमा हामी पनि छौँ। किन त भन्दाखेरि देखियो नि त, हामीले यस्तो निर्वाचन प्रणाली अपनाएका छौँ, वास्तवमा कुनै पनि पार्टीको होइन पूर्ण बहुमत आउने सम्भावना ज्यादै क्षीण छ, ज्यादै कम छ। यस्तो अवस्थामा अन्य पार्टीहरूलाई समेटेर लिएर जाने व्यक्तिको चाहिँ वास्तवमा मुलुकले चाहिँ खाँचो अनुभव गरेको चाहिँ स्थिति हो अहिले चाहिँ। त्यो कसमा देखियो त भन्दाखेरि अहिलेको समकालीन राजनीतिज्ञहरूमा शेरबहादुरजीमा चाहिँ त्यो क्षमता बढी देखियो। त्यही हुनाले विभिन्न अन्य चार पार्टीका व्यक्तिहरूले पनि चाहिँ तपाईँ प्रधानमन्त्री हुनुहोस्, हामी सहयोग गर्छौँ भनेर अहिलेको सरकार बनेको स्थिति छ। वास्तवमा अहिले त मुलुक त एक हिसाबले भन्ने हो भने सङ्क्रमण कालमा चाहिँ हिँडिराखेको जस्तो अवस्था हो। किनभने संविधानले राम्रोसँग काम गर्न होइन पाउला कि नपाउला भने स्थिति हो। व्यवस्था ठिक लिगमा हिँड्ला कि नहिँड्ला जस्तो भनौँ सङ्घीय गणतन्त्र छ, गणतन्त्रमाथि नै हावा बोलेको के अरे एउटा चाहिँ धावा बोलेको चाहिँ अवस्था छ। सङ्घीयता राम्रोसँग चाहिँ कार्यान्वयन भइसकेको छैन। भनेपछि काङ्ग्रेसलाई एउटा मेच्युर लिडरै चाहियो हो एकदम। तपाईँ मतलब चाहिँ शेरबहादुर देउवाको विकल्प खोज्ने बेला भात थिएन त्यसमा? अब यस्तो हो होइन, थियो होला, जस्तो रामचन्द्रजी आएको भए सायद त्यो हुन सक्थ्यो कि होइन, उहाँले आँट गरेको भए आफ्ना साथीहरूलाई चाहिँ त्यो बुझाउन सकेको भए
उहाँबाट चाहिँ हामीले आशा गर्न सक्थ्यौँ। ए शेरबहादुर देउवा वा त्यो र्याङ्कको त्यो र्याङ्कको मान्छे अहिले चाहिँ किन भन्नु होला भने हामी त सङ्क्रमण कालबाट गुज्रिराखेका छौँ। यो संविधान राम्रोसँग कार्यान्वयन भएको छैन। त्यो चिजमा शेखर कोइराला, प्रकाशमान सिंहले त्यो ठाउँ स्थान ओगट्न सक्नु हुँदैन। त्यसमा अब किनभने उहाँहरू टेस्टेड हुनुहुन्न के। तर हिजै मात्र मैले शेखरले बोलेको सुन्दै थिएँ कि अहिले जुन गठबन्धन बनेको छ म नेतृत्वमा आयो भने त्योभन्दा अच्छा गठबन्धन बनाउँछु भनेको होइन। त्यो उहाँले भन्नुभयो, अब त्यो भन्नु पनि पर्छ होइन। अब उहाँले भोलि जित्नुभयो भनेदेखिलाई चाहिँ त्यो पनि सक्नु होला। तर मलाई त कस्तो लाग्छ भने उहाँले जुन टिम तयार गर्नुभएको छ नि, वास्तवमा त्यो टिमलाई नै उहाँले चाहिँ सम्हालेर लिएर जान सक्नुहुन्छ सक्नुहुन्न भन्नेमा पो मलाई चाहिँ शङ्का छ। किनभने किन भन्नुभयो जस्तो चन्द्र भण्डारीजी भन्यो होइन, इभेन चाहिँ अब चाहिँ मिनेन्द्र रिजालजी भन्यो अथवा गगन थापाजी भन्यो, वास्तवमा चाहिँ राजनीतिक हिसाब किताबले शेखरजी भन्दा उनीहरू सिनियर हुन् र उनीहरूले राजनीतिमा बढी होइन एउटा चाहिँ भनौँ न राजनीतिक क्षेत्रमा चाहिँ बढी चाहिँ प्रभाव चाहिँ देखाएका सुरुदेखि नै व्यक्तिहरू हुन्। भनेको यहाँको धुलो हिलो मैलोले यिनीहरूलाई चिन्छ पहिला यिनीहरूलाई चिन्छ पहिला चाहिँ अनि मात्रै शेखर अनि बल्ल शेखर। त्यसो हुँदाखेरि यो त स्थिति कस्तो भयो भने नेतृत्वले ल तपाईँ यो ठाउँमा बस्नुहोस्, तपाईँले यो काम गर्नुहोस् भनेर भन्दा पनि उहाँका सहयोगीहरू जो हुनुहुन्छ उहाँहरूले ल शेखरजी तपाईँले यो गर्नुहोस्, तपाईँ यता जानुहोस्, तपाईँ उता जानुहोस् भनेर चाहिँ होइन खटन पटन गर्ने हो कि जस्तो चाहिँ स्थिति देखियो। किनभनेदेखिलाई हो शेखरजीको चाहिँ के छ भने राजनीतिक पाठशाला चाहिँ उहाँको बलियो छ। किनभनेदेखिलाई चाहिँ कोइराला परिवारमा जन्मनुभयो, बिपी बाउ के अरे चाहिँ गिरिजाबाउहरूको चाहिँ होइन त्यो पारिवारिक चाहिँ उसमा राजनीतिक चाहिँ अनुभव चाहिँ छ। तर डक्टरले चाहिँ सैद्धान्तिक पढेर हुन्छ कि बिरामीलाई गएर जाँचेर अनि त्यसको चाहिँ व्यथा पत्ता लगाएर त्यसलाई चाहिँ होइन अपरेसन गरेर के हो भन्ने कुरो चाहिँ गर्नको लागि त अस्पतालमै काम गर्नुपर्ने हुन्छ होला नि त। त्यो अनुभव कमी छ उहाँसित त्यो कमी त्यो चाहिँ अनुभव चाहिँ देखिया छैन। भनेपछि काङ्ग्रेस जस्तो नेता केवल उनीहरूको आन्तरिक चुनाव गरेर एउटा कसैलाई श्रीपेश लगाइदिने मात्र कुरा होइन। यहाँ चाहिँ प्रतिस्पर्धी पार्टीहरूलाई पनि हेर्नु पर्यो बिल्कुलै। र यहाँको हाम्रो प्रतिस्पर्धी पार्टीहरूले के चाहिरहेका छन्, छिमेकीहरूले के रुचाइरहेका छन्, के खोजिरहेका छन्, त्यो चिजलाई पनि बुझेको त्यसलाई ब्यालेन्स गर्न सक्ने नेतृत्व चाहियो भन्ने तपाईँ बिल्कुल एक दिन त्यो चाहिँ किनभने हाम्रो अहिले भने नि संविधान लागू गरेका छौँ। वास्तवमा संविधानको कार्यान्वयन पक्षहरू कैयौँ कुराहरू कार्यान्वयन गर्न बाँकी छ। तर फेरि किन त यी सबै फेरि यो प्रश्न दोहोरियो। तर मलाई फेरि अझै तपाईँसँग जान्नु मन लाग्यो। तर किन त फेरि अलि होस्ल्याङ्गे छन् शेरबहादुर देउवा, अलि हडबडै छन्, अलि ब्यालेन्स गर्दैनन्, अलि झोँकी छन्, किन त फेरि भन्छन् र किन यत्रो विश्वास प्रकट गर्छन् फेरि मत दिएर उनलाई नै जिताउँछन् बुझिराखेको हो। मुख्य कुरो यो हो कि सुन्नुहोस् यो के छ भनेर भन्दादेखिलाई चाहिँ हाम्रो नेपालीहरूमा एउटा चाहिँ के प्रवृत्ति छ भनेर भन्नु होला भने कसैले कुनै एउटा चाहिँ शब्दावली प्रयोग गरिदियो कसैको बारेमा भने जस्तो म तपाईँलाई उदाहरण दिउँ, राजा ज्ञानेन्द्रले शेरबहादुर देउवालाई असक्षम प्रधानमन्त्री भनेर चाहिँ भने पदमुक्त गरिदिए होइन। त्यो कसले भन्यो त भन्दाखेरि 250 वर्षको राजतन्त्रलाई जुन व्यक्तिले चाहिँ टिकाएर खान सकेन त्यो राजतन्त्र समाप्त गर्यो त्यो मान्छे सफल हो। त्यत्रो वंश विरासत सम्पूर्ण चेट भयो जम्मै होइन। जसले भनौँ न 250 वर्षदेखि चलेको राजतन्त्रलाई जोगाएर खान सकेन, चिट्टामा परेको त्यही पनि भनौँ न आर्जन गरे पनि होइन, त्यसलाई समेत होइन सम्हालेर खान नसक्ने व्यक्तिले अर्कालाई असक्षम भनिदिने अनि त्यहाँ हो त्यसलाई असक्षम भनेको असक्षमै भन भन्ने। अनि विपक्षीहरू 2/3 बहुमत प्राप्त गरेका छन् होइन। तर त्यो चाहिँ 2/3 बहुमतलाई चाहिँ होइन कायम राखेर चाहिँ सत्ता सञ्चालन गर्न सक्दैनन् र चाहिँ एउटा पार्टी 3 टुक्रा हुन्छ। अनि त्यो मान्छेले यो चाहिँ असफल भएको असक्षम हो भनेर भनिदियो भने अनि सबै नेपाली काङ्ग्रेसका कार्यकर्ता हो असक्षमै हो असफलै हो भनेर त्यसको पछि लाग्ने। जुन व्यक्ति चाहिँ पटक पटक चाहिँ प्रधानमन्त्री हुन्छ, कुनै पटक चाहिँ लड्या चुनावहरू हारेको छैन, चाहिँ जनताको चाहिँ
होइन टेस्टेड हुँदाखेरि आम चुनावमा चाहिँ अनि त्यो व्यक्ति कसरी असफल भयो त्यसो हुँदाखेरि यो के हो भन्नु त्यही व्यक्तिलाई बुद्धि छैन शेरबहादुर देउवा होइन चोकमा सुन्छु म होइन जो मान्छे चाहिँ आफ्नो क्षेत्रमा पटक पटक चाहिँ आफूले रोया क्षेत्रमा पटक पटक चुनाव लड्छ र हार्छ त्यो मान्छे चाहिँ बुद्धि हुने जो मान्छेले चाहिँ मुलुकलाई पटक पटक हाँकेको छ सारा चाहिँ दुनियाँको चाहिँ ध्यान आकर्षण गरेको छ त्यो मान्छे चाहिँ असफल हुने कस्तो न्यारेटिभ हो यो चाहिँ वास्तवमा यहाँ दृष्टिभ्रम भएर हो दृष्टिभ्रम हो छ त्यसो हुनाले हामीले सफलता र असफलता भनेको के हो भनेपछि यसलाई को बाटो को लाटो भन्ने यो एङ्गलबाट त्यो होइन मतलब पाँचचोटि जो प्रधानमन्त्री भयो त्यसलाई तपाईँ कसरी चाहिँ मन्दबुद्धिको कसैले चाहिँ निगाहले दिया होला त शेरबहादुर देउवाको अनुकूलता के हो यो अधिवेशनको लागि होइन यो सबभन्दा ठुलो कुरो के छ भने उहाँमा एउटा चाहिँ वास्तवमा एउटा निश्चित एउटा चाहिँ के भनौँ मान्यता छ हगि लोकतन्त्रप्रति उहाँ चाहिँ यति प्रतिबद्ध हुनुहुन्छ वास्तवमा म एक फेरि चाहिँ यो पार्टीमा सक्रिय हुँदाखेरि यो संविधान बन्दै थियो यो गणतन्त्रवाला चाहिँ संविधान बन्दै थियो त्यो बन्दाखेरि चाहिँ त्यो सबै साथीहरू त्यहाँ चाहिँ बुद्धिजीवीहरू सबै जम्मा भएको थिए उहाँले के भन्नुहुन्थ्यो हेर्नुहोस् यो बनाउँदाखेरि सबभन्दा लिबर्टी भन्नुहुन्थ्यो यो लिबर्टीलाई चाहिँ कहीँ पनि अङ्कुश नलाग्ने हिसाब किताबले चाहिँ तयार गर्नुहोस् मान्छेको चाहिँ स्वतन्त्रता भनेको सबभन्दा ठुलो कुरो हो त्यसलाई मध्यनजर राखेर संविधान बनाउनुहोस् भनेर उहाँले त्यो लिबर्टीको कुरालाई चाहिँ 10 पटक दोहोऱ्याउनु भएको छ त्यो वास्तवमा के भने त्यो मनसा वाचा कर्मणा लोकतन्त्र र त्यसका चाहिँ जुन अवयवहरू चाहिँ छन् नि त्यो प्रति पूर्ण प्रतिबद्ध भएको मान्छे हो त्यस हुनाले त्यसलाई चाहिँ के हुन्छ व्यवहारबाट प्रदर्शन गर्ने कुरा हो अहिले उहाँले भन्नु तपाईँले भने नि होइन उहाँको चाहिँ सँगैका साथीहरू विमलेन्द्र निधिजीहरू चाहिँ फुटेर जानुभयो तर उहाँले कहिले पनि त्यसमा चाहिँ मन दुखाइ चित्त दुखाइ गर्नु भएन नि अथवा कटु वचन पनि बोल्नु भएन त्यो एउटा चाहिँ उदार हृदय हो कि हामीले त्यो संस्कार गर्नुपर्ने हुन्छ गयो ठिकै होइन ठिक छ उहाँ चाहिँ मलाई सहयोग गर्नुहोस् तपाईँले सक्नुहुन्छ भने होइन तपाईँ चुनावमा जानुहुन्छ भने जानुहोस् तपाईँको अधिकार हो त्यो एउटा विशाल हृदय लिएर बल्ल चाहिँ नेता हुन पाइन्छ उहाँको अनुकूलता के हो यो अधिवेशनमा हजुर उहाँलाई चुनाव जित्नको लागि सहयोग गर्ने अथवा अनुकूल वातावरण उहाँको अनुकूलता के हो यसमा होइन यस्तो हो अब सब मूल कुरो के हो भन्नु होला भने अब कुनै चाहिँ प्रतिद्वन्द्वीहरू के छन् भन्नु होला भने मैले यसलाई चाहिँ अन्यथा भन्न खोजेको होइन उहाँहरू चाहिँ पुरा यो देशव्यापी जुन चाहिँ पहुँच हो नि त्यो वास्तवमा शेरबहादुरजी बाहेक अन्य नेताहरूमा देखिँदैन अलिअलि चाहिँ शेखरजीमा देखिन्छ त्यो है उहाँ चाहिँ सबै ठाउँमा उहाँका कार्यकर्ताहरू चाहिँ छन् नभएका होइनन् तर के भने उहाँहरूको चाहिँ अर्को पाटो अलिकति चाहिँ कमजोर अघि नै मैले भनिसकेँ ती चाहिँ पक्ष कमजोर छन् तर शेरबहादुरजीको के हो भने उहाँसित म सँगै पनि काम गरेँ गृह मन्त्रालयमा हुँदाखेरि है उहाँको के छ भन्नु होला भने त्यो विशाल हृदय छ के कोही मान्छेले के लगाउँछ नि यो चाहिँ सुदूरपश्चिम भन्छ होइन उहाँको चाहिँ 5 थरको मान्छेले पनि त्यत्तिकै उहाँको लागि जिउ ज्यान दिन तयार छ अब डोटी बैतडीका मान्छेले पनि त्यत्तिकै ऊ छ त्यो चाहिँ मुस्ताङको मान्छेले पनि त्यत्तिकै छ तराईको मान्छे पनि त्यत्तिकै छ त्यो सबैलाई समेट्न सक्ने र सबैको स्नेह र विश्वास प्राप्त गर्न सक्ने व्यक्तित्व भनेको शेरबहादुरजी हो त्यसो हुँदाखेरि यो पनि छ यो फलानु ठाउँमा उहाँको मान्छे छैन भने छन् सबैतिर पहुँच उहाँको पहुँच उहाँको प्रतिकूलता चाहिँ के हो अब यस्तो उहाँको प्रतिकूलता भनेको के हो भने उहाँले भने नि मनमा धेरै कुरा थाहा छ उहाँलाई चाहिँ मैले उहाँको सङ्गत गरेको छु अध्ययनशील हुनुहुन्छ धेरै कुरालाई मिहिन तरिकाले पढ्नुहुन्छ उहाँले तर त्यसलाई चाहिँ सही रूपमा अभिव्यक्त गर्न सक्नुहुन्न उहाँको कमजोर पक्ष त्यति हो थाहा छ भित्र सबै थाहा छ बोल्न नसक्नु म उहाँसित धेरै सँगै पनि हिँडेको छु नयाँ किताबहरू किन्नुहुन्छ जब एकैचोटि चाहिँ जहाँ गयो नयाँ पायो भनेदेखिलाई उहाँले समय निकालेर पढ्नुहुन्छ पनि चाहिँ है कि कहिलेकाहीँ सँगै बसिन्छ नि बेलुकी रातिसम्म म पनि बसेको हुन्छु त्यतिखेर चाहिँ उहाँलाई चाहिँ दर्शनको थाहा छैन कि होइन तर्कशास्त्रका कुरा छैनन् कि राजनीतिका छैन सम्पूर्ण कुरो थाहा छ उहाँलाई चाहिँ तर त्यसलाई वास्तवमा के भने मासमा
जसरी गगन थापाहरू अथवा होइन अरू नेताहरूले चाहिँ धारा प्रवाह रूपमा चाहिँ अभिव्यक्ति गर्न सक्नुहुन्छ होइन, उहाँले सक्नुहुन्न। उहाँको कमजोरी त्यति मात्रै हो, तर उहाँलाई थाहा नभएको कुरा होइन। उहाँको बारेमा एउटा दुष्प्रचार छ नि, अथवा प्रचारै पनि होला, अथवा त्यो सही के हो मलाई थाहा छैन। तपाईँले सङ्गत गरे भने हुनाले सोध्न चाहेको, राति अबेरसम्म रक्सी खाने, बिहानभरि सुत्ने त्यो पनि होइन, त्यो पनि होइन। उहाँलाई चाहिँ त्यो भने नि त्यो तपाईँले जुन शब्द प्रयोग गर्नुभयो त्यसले उहाँलाई चाहिँ कहिल्यै पनि मत आएको मैले देखाएको छैन। बिहान चाहिँ अब होइन 7 बजीसम्म सुत्ने कुराहरू बेग्लै हो, तर चाहिँ उहाँ चाहिँ 9 बजेदेखि चाहिँ कार्यकर्ताहरू भेट्नुहुन्थ्यो। अब यहाँ कुरो के हुन्छ भने गिरिजा अब बिहान 4 बजीदेखि उठेर चाहिँ कार्यकर्ता भेट्नुहुन्थ्यो। त्यसो हुनाले कार्यकर्ता के चाहन्छन् भने शेरबहादुरले पनि बिहानै 4 बजे उठेर चाहिँ कार्यकर्ताहरू भेटोस् ओरोस् भन्ने हो। त्यो होइन, उहाँले चाहिँ 7 बजी उठेर अनि त्यसपछि अध्ययन गर्न थाल्नुहुन्थ्यो, पत्र पत्रिका या त्यहाँ चाहिँ पढेर अप टु डेट भएर अनि त्यहाँ 9 बजे बल्ल चाहिँ कार्यकर्ताहरूलाई भेट्ने हो। यो भनेपछि उहाँ मनको बाठो मान्छे हो। अब त्यो मनको बाठो भनेर भन्दा नि सङ्गठन गर्नमा पनि उहाँ चाहिँ चुस्त देखिनुभयो होइन, सत्ता सञ्चालन गर्नमा पनि चाहिँ विपक्षीय पार्टीहरू चाहिँ लाई समेत चाहिँ एक ठाउँमा ल्याएर चारतिर फर्किया चाहिँ पार्टीका नेताहरूलाई एक ठाउँमा ल्याएर अनि सत्ता सञ्चालन गर्ने भनेको चाहिँ त्यो त कुनै खुबी नभइकन चाहिँ त्यो हुन चाहिँ सक्दैन नि। यो अधिवेशनबाट पहिलो चरणमै नतिजा आउने देख्नुहुन्छ कि दोस्रो राउन्डमा जाने देख्नुहुन्छ? अब यो सामान्य हिसाबले हिजो चाहिँ जुन चाहिँ तहबाट आयो नि पौडेल समूह र चाहिँ देउवा समूह भनेर जुन चाहिँ चुनाव हुँदै आयो, त्यो हिसाबको आकलन गर्दाखेरि त पहिलो चरणमै होइन आउनुपर्ने जस्तो देखिन्छ। अब विभिन्न साथीहरूबाट बुझ्दाखेरि पनि त्यो स्थिति देखिन्छ। विभिन्न चाहिँ प्रदेशमा अथवा चाहिँ नगरहरूमा जिल्लामा भएका चाहिँ निर्वाचनले पनि त्यो परिस्थिति चाहिँ आकलन गर्न सकिन्छ। अब तैपनि निर्वाचन हो, अब यहाँ नयाँ सबै साथीहरू काठमाडौँमा जम्मा भइसकेपछि एकअर्कालाई भेटिसकेपछि होइन अरूका पनि कुराहरू सुनिसकेपछि अब केही चाहिँ मन चाहिँ होइन यताउता हुन सक्ने अवस्थामा अब ठ्याक्कै हामीले भन्न सक्ने अवस्था त भएन। भनेपछि यहाँनिर दुई खालको रणनीति हुन सक्ने भयो। एउटा शेरबहादुर देउवा पक्षको पहिलो चरणमै नतिजा निकाल्ने गरी अधिवेशन लड्ने उहाँहरूको स्ट्राटेजी त्यो हुने भयो। यता शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि पनि यसमा किन जोडौँ भने हिजो उहाँ भन्दैनुहुन्थ्यो दोस्रो राउन्डमा गयो भने हामी तिनैजना मिल्छौँ देउवाको विरुद्धमा भनेर। म यहाँ एउटा कुरा भन्न चाहन्छु, जस्तो विमलेन्द्रजी पनि एउटा चाहिँ योग्य नेता हो है कि एउटा योग्य नेता हो, यसमा कुनै शङ्का छैन। वास्तवमा उहाँले पनि चाहिँ सत्ता सञ्चालन र चाहिँ पार्टी सञ्चालनका धेरै अनुभव गर्नुभएको छ र उहाँले चाहिँ बिचमा के भन्दै आउनुभयो भने म कसैलाई हराउनको लागि म उम्मेदवार भएको होइन, म आफू जित्नको लागि हो भन्दै हुनुहुन्थ्यो। तर हिजो उहाँले के भन्नुभयो भनेदेखिलाई चाहिँ तपाईँले पनि सुन्नुभएको छ, मैले पनि सुने। के भन्नुभयो भनेदेखिलाई चाहिँ यो पहिलो राउन्डमा कसैले पनि जित्दैन, दोस्रो राउन्ड जब चुनाव हुन्छ त्यसमा हामी सबैले मोर्चाबन्दी गरेर शेरबहादुरलाई हराउनुपर्छ भनेर भन्नुभयो। यो त के भयो भने उहाँको वचनबद्धताको विरुद्ध भयो हो। यो सैद्धान्तिक विचलन भनेको यस्तो हो कि उहाँले त के गर्नुभयो भनेदेखिलाई चाहिँ आफू हारेको स्वीकार गरिसक्नुभयो होइन। दोस्रो चरण हुन्छ अनि मैले चाहिँ शेरबहादुरलाई चाहिँ भोट दिन्न र अरूसित मिलेर हराउँछु भनेपछि उहाँ सैद्धान्तिक विचलन हुनुभयो। अब उहाँले त के भयो भने आफ्ना जुन कार्यकर्ताहरू हुन्, उहाँका भोटरहरू हुन्, उनीहरूलाई पनि धोका दिएको ठहरियो। उहाँले त अन्तिम अवस्थासम्म के भन्नुपर्छ भने मैले चुनाव जित्छु, तिमीहरू निर्धक्क भएर भोट हाल भनेर चाहिँ उहाँले चाहिँ त्यसरी प्रोत्साहित गर्नुपर्थ्यो आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना भोटरहरूलाई। यसको अर्थ यो आयो कि विमलेन्द्र निधि अथवा अरू कोही पनि मानिस जो उठेका छन् अथवा म जित्न सक्छु भन्ने भरोसा छैन तर उठेका छन्, उहाँहरूले त पहिल्यै सरेन्डर गरिसक्नु भयो। यसको मतलब कुनै मिसन भन्नुहुन्छ उहाँहरू? अब खै अब जसरी पनि अब शेरबहादुरजीलाई चाहिँ हराउने भन्ने मिसन चाहिँ त यो त होइन, त्यो होइन। उहाँले जित्नु पर्यो। हामी चाहन्छौँ, मैले भने नि प्रकाशमानजी, विमलेन्द्रजी, उहाँहरूलाई चाहिँ म उच्च सम्मान गर्छु।
वास्तवमा उहाँहरूले चाहिँ पार्टी अध्यक्ष हुनुभयो भने राम्रोसँग सञ्चालन गर्न सक्नुहुन्छ भन्ने मेरो विश्वास छ। दुवैजनाले जित्न सक्नु नसक्नु कार्यकर्ताहरूले उहाँहरूलाई विश्वास गर्नु नगर्नु आफ्नो ठाउँमा छ। तर हिजोसम्म चाहिँ म कसैलाई हराउनको लागि उठेको होइन भन्ने अनि आज मोर्चाबन्दी गरेर फलानालाई चाहिँ हराउनै पर्छ भनेर भन्नु भनेको त सिधा सिधी आफ्ना चाहिँ मतदाताहरूप्रति धोका हो। त्यो चाहिँ विश्वासघात हो। अब त्यहाँनिर इगो पनि पलाएछ, त्यसरी बुझ्नु पर्यो होइन। अब यसको मतलब चाहिँ नि दुईटा स्ट्राटेजी, एउटाको देउवा पक्षको पहिलो राउन्डमै जितौँ भन्ने स्ट्राटेजी, हजुर, यताको पक्षको दोस्रो राउन्डमा लगेपछि अनि त्यसपछि हुन्छ खेल भन्ने स्ट्राटेजी। अब यो त के देखियो भन्नु होला भने म तपाईँलाई भनौँ यो पहिलो राउन्डमै जित्ने सम्भावना प्रबल भयो। विमलेन्द्रजीका मतदाताहरूले विमलेन्द्रजीलाई अब किन दिने, हार्ने हो भने किन दिने भन्ने भयो। हार्ने मान्छेलाई किन दिने भन्ने चाहिँ त्यो चाहिँ मनोविज्ञानले काम गर्छ। अब उहाँले हिजो जति भोट पाउन सक्नुहुन्थ्यो त्योभन्दा कम हुन्छ। अब यसमा शेखर कोइरालाको चाहिँ बडा इन्ट्रेस्टिङ लाग्यो मलाई। एकपटकको लागि भनेर उहाँले मत माग्नु भएको छ। यसै पटक एकपटक भन्नुभएको छ होइन। यसै पटक उहाँ उम्मेदवार हुनुभयो सभापतिको र एकपटक भन्नुभएको छ। जिते पनि एकपटक हारे पनि एकपटक हो कि त्यो चाहिँ अस्पष्ट छ। अब हामी कहाँ त हारेपछि फेरि गर्ने चलन छ होइन। अब हारेपछि त अब होइन, हारेपछि त अब आफ्नो ऊ होला। अब सायद उहाँको चाहिँ के भने अब उमेर पनि 71 वर्ष पुगिसक्नुभयो। अब यो चाहिँ 5 वर्षपछि त उहाँ त 71 5 होइन 76 77 वर्ष हुनुहुन्छ। सायद उमेरले पनि मैले भ्याउँदिनँ भनेर उहाँले अब त्याग गरे जस्तो पनि देखिने होइन। र वास्तवमा आफ्नो चाहिँ फिजिकल कन्डिसनले पनि नभ्याउने भन्ने भएर चाहिँ यो कुराहरू भन्नुभएको होला। तर कुरो त्यो होइन। वास्तवमा नेतृत्व गर्ने मान्छेले त के भन्नुपर्छ भनेदेखिलाई चाहिँ म चाहिँ जबसम्म यो मुलुक बनाउने एउटा चाहिँ दृढ अठोट लिएर चाहिँ आएको छु, सङ्कल्प गरेको छु र यो चाहिँ संविधान अथवा मुलुकको समृद्धिलाई यो तहसम्म पुर्याउने होइन एउटा विचार लिएर आएको छु, त्यसलाई कार्यान्वयन नगरेसम्म म चाहिँ नेतृत्वबाट चाहिँ हट्दिनँ भनेर भन्न सक्नु पऱ्यो नि। यसपटकको अधिवेशनमा रोचक भिडन्त चाहिँ सभापतिमा हुने देख्नुहुन्छ कि महामन्त्रीमा देख्नुहुन्छ? महामन्त्रीमा हेर्नुहोस् त, गगन थापा, विश्वप्रकाश शर्मा, मिनेन्द्र रिजाल, प्रदीप पौडेल र यिनीहरूको पछाडि सशक्त टिम छन्। फेरि अलि ठिक छ, वास्तवमा त्यो चाहिँ रोचक भिडन्त त्यहाँ हुन्छ। तर कुरो के हुन्छ भन्नु होला भने यदि नेतृत्व चाहिँ होइन त्यो अघि मैले भने त्यो चाहिँ एउटा दृढ निश्चय भएको एउटा चाहिँ कमान्ड गर्न सक्ने, सबलाई समेटेर लिएर जान सक्ने व्यक्ति चाहिँ आएन भने अनि उनीहरूको त्यो प्रतिभाहरू चाहिँ त्यत्तिकै त्यो चाहिँ स्खलन भएर जाने स्थिति हुन्छ। चुनावमा रमाइलो हुन्छ, चुनाव रमाइलो हुन्छ, भोलिपल्टदेखि होइन। वास्तवमा हुनुपर्ने त के हो भनेदेखिलाई जस्तो नेतृत्वको चाहिँ मैले भने आँट अडान स्पष्ट चाहिँ भिजन हुन्छ र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भनेका चाहिँ ह्यान्ड्सहरू भनेका चाहिँ महासचिवहरू होइन के अरे सचिवहरू उनीहरू हुन्। यसरी हेर्दाखेरि कृष्ण सिटौलाको भूमिका के रह्यो त? कोही एउटा समूह बनाउने, भोट लिने र एउटा टिममा मर्ज हुने, के अर्थ रह्यो त उनको? फेरि अनि उहाँको पनि एउटा चाहिँ आफ्नो विचार समूह हो। त्यो विचार समूहलाई चाहिँ कहीँ विलय नगराइहाल्ने भन्ने उहाँको चाहिँ सिद्धान्त हो। वास्तवमा साँच्चै भन्यो भने अहिलेको नेतृत्व तहमा त्यत्तिको परिपक्व, त्यत्तिको विचारशील, त्यत्तिको धैर्यवान नेताहरू चाहिँ ज्यादै कम छन्। तर उहाँ आफू उठ्नु भएन होइन। यसो हो, यसमा के हुन्छ भन्नु त्यो कुराले मात्रै अर्थ राख्दैन। उहाँ चाहिँ पुरा जस्तो अघि मैले भने पुरा मुलुकभरि चाहिँ भिडिया हुन सक्नु पर्यो। पुरा मुलुकले अथवा त्यहाँको प्रतिनिधिमूलक हिसाब किताबले चाहिँ उहाँलाई एक्सेप्ट गरे हुनु पर्यो। त्यो कुरो चाहिँ उहाँको चाहिँ अब सायद हिजो के भयो भने गिरिजाबाबुले चाहिँ केही छत्रछायामा उहाँले चाहिँ आफ्नो राजनीतिलाई चाहिँ अगाडि बढाउनु भयो। उहाँ चाहिँ ओझेलमा परे जस्तो हुनुभयो होइन। उहाँले चाहिँ गरेका कामहरू पनि के भयो भने अरूले गरे जस्तो भयो। जस्तो यो संविधानलाई यो रूपमा निकाल्नुमा चाहिँ यदि कृष्ण सिटौला हुनुहुन्थेन भनेदेखिलाई आउँदैन थियो। त्यसमा उहाँको ठुलो योगदान छ। वास्तवमा सबै भने नि त्यहाँ चाहिँ त्यो चाहिँ 10तिर फर्केका चाहिँ नेताहरूलाई सबलाई चित्त बुझाएर त्यो चाहिँ संविधानको मस्यौदा तयार गरेर पास गराउनु भनेको उहाँको चाहिँ त्यो चाहिँ अदम्य चाहिँ गुणहरू हुन्थ्यो चाहिँ वास्तवमा त्यो छ। तर कुरो के हो भने मैले भने नि नेतृत्वमा हुने गुणहरू छन्, मान्छेलाई कन्भिन्स गर्न सक्नुहुन्छ,
उहाँको भाषण सुन्न जानुहोस्, तपाईँ कम्युनिस्ट भएर भोलिदेखि उसको पछाडि लाग्ने हो कि भन्ने बनाउनुहुन्छ, त्यो छ, खुबी छ। तर कुरो के हो भनेदेखिलाई उहाँले चाहिँ जति एउटा चाहिँ देशव्यापी चाहिँ त्यो प्रभाव चाहिँ पुर्याउनु पर्यो त्यो चाहिँ उहाँमा चाहिँ कमी देखियो। सङ्गठनको हिसाब उहाँले आफ्नो आङ्कलन गर्नुभयो हो र यो आङ्कलन गर्दाखेरि मेरो स्थिति यति हो भन्ने कुराको त्यस हुनाले उहाँले चाहिँ एउटा होइन यो व्यक्ति चाहिँ सभापति हुँदा अथवा यसले चाहिँ मुलुकको नेतृत्व लिँदाखेरि ठिक हुन्छ भनेर चाहिँ त्यो समूहलाई चाहिँ साथ दिनुभयो। अन्त्यमा चाहिँ जस्तो कृष्णप्रसाद सिटौलाको समूहलाई के भने पनि मैले सुने आलोचना गर्नेहरूले पनि यो चाहिँ कोइराला समूह हराउनको लागि बनेको टिम हो भनेर। होइन त्यो कुरासँग सहमत छैन। मानिसहरू के हो भने कसैले हराएर हारिने कुरो होइन कि आफैले त्यो जग निर्माण गर्न सक्नु पर्यो नि। यो चाहिँ हरुवाहरूले के भन्छन् भने म फलानाले गर्दाखेरि म हारेँ भन्छ। उसको आफ्नो अयोग्यता अक्षमतालाई चाहिँ लुकाउनको लागि अर्कोलाई दोष दिने चाहिँ नेपालीहरूमा चाहिँ प्रवृत्ति छ। उसले आफ्नो आत्ममूल्याङ्कन गर्दैन, आत्मसमीक्षा गर्दैन, म के कारणले हारेँ भनेर। अनि उसले चाहिँ दोष चाहिँ अरूलाई दिने हुन्छ र आफू चाहिँ म त योग्य हुँ, सक्षम हुँ भन्नुहुन्छ। गलत हो यो चाहिँ। यो प्रवृत्ति चाहिँ नेपाली काङ्ग्रेसकाले मात्रै होइन, अरू पार्टीका पोलिटिसियन हुँ भन्नेहरूले पनि यो प्रवृत्तिबाट चाहिँ मुक्त हुनु चाहिँ जरुरी छ। यो रोग हो, यो मनोवैज्ञानिक रोग हो। यसको उपचार जरुरी छ। आत्मसमीक्षा हो त्यो चाहिँ। तपाईँको दोष चाहिँ नलिने, अर्काको थाप्लोमा हालिदिने अनि जस भए चाहिँ आफू लिने। फेरि जस्तो भनौँ न, हिजो चाहिँ भनौँ अब नेपाली काङ्ग्रेसले चाहिँ यो प्रतिनिधि सभाको चुनावमा चाहिँ हार्यो, जम्मा 23 सिट ल्यायो हो। त्यसको लागि जिम्मेवार चाहिँ सभापतिजी मात्रै हो त? टिकट कसले दिएको थियो? टिकट दिने चाहिँ त्यो चाहिँ संसदीय समिति भन्ने हुन्छ, त्यसमा को हुनुहुन्थ्यो? रामचन्द्रजी लगायत कतिजना हुनुहुन्थ्यो? 15 जनाको टिम हुन्छ त्यो चाहिँ। उनीहरू सबै बसेर यसो गरौँ भने होइन। अनि उहाँहरू सबैको संयुक्त दायित्व होइन। सबै ठाउँमा शेरबहादुर पुगेर मात्रै चाहिँ चुनाव जिताउने हो त? सबैले आफ्नो जिम्मेवारी बोध गर्नु पर्दैन? अनि हार्नु छ आफू अनि दोष दिनु छ पार्टी सभापतिलाई। उहाँ त आफू त हार्नु भएन नि त। त्यसो हुँदाखेरि यो चाहिँ प्रवृत्ति के छ भनेदेखिलाई जब कि यो चाहिँ त हाम्रो अध्यक्षात्मक चाहिँ प्रणाली रहेन कि यो पार्टीमा पनि सामूहिक प्रणाली रह्यो। यो चाहिँ सामूहिक नेतृत्वको प्रणाली भयो। अब सामूहिक उपसभापति छ, महामन्त्री छ, सबले जिम्मा लिनु परेन भनेपछि जसको पनि अबजसको पनि बस। यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गर्यौँ खेमराज रेग्मीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।